पहाडबाट कोदो बेचेर बुवा आमाहरूले सहरमा लगेर छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गर्न सक्नुहुन्थ्यो र हैन त्यो अवस्थाबाट हामी आफै गुज्रेर आएका मान्छेहरू हौं। 2 घण्टाको बाटोसम्म पनि हिँडेर आउने विद्यार्थीहरू छन् यहाँ। अहिलेको माइग्रेसनको ट्रेन चाहिँ गाउँबाट सहर जाने अवस्था देखा पर्न थाल्यो। दरबन्दी त विद्यार्थी संख्याको हिसाबले त कति धेरै अभाव छ। हामी चाहिँ स्टाफ 35 जना छौं। हामीले 9 जना त अझै पनि निजी स्रोतबाट हैन आफ्नो प्राइभेट सेक्टरबाट हायर गर्नुपर्ने अवस्था छ। झनै विद्यालयको 30 लाख एक वर्षमा शिक्षक व्यवस्थापनमै पैसा खर्च हुन्छ नेपाल सरकारले दिए भन्दा बाहिर। हाम्रो विद्यालयमा युनिफर्मको हिसाबले हेर्दा ऊ टक्क विद्यालय पोशाकमा आएको हुनुपर्छ। त्यो नीति निर्माण गर्ने शिक्षकका छोराछोरी पढ भनेर नीति निर्माण गर्ने मन्त्रीको छोराछोरी किन नपढेको? एउटा अफिसर एउटा गाउँपालिकाको प्रशासकीय प्रमुखको छोराछोरी किन नपढाएको? यदि उहाँ पढाउनुहुन्थ्यो मेरो विद्यालयमा गाउँपालिकाको अध्यक्षको छोराछोरी अथवा प्रशासकीय प्रमुखको छोराछोरी अथवा मन्त्रीको छोराछोरी हुन्थ्यो भने उहाँ त दैनिक आएर यहाँ रहबारी गर्नुहुन्थ्यो नि। तर उहाँले मेरा छोराछोरी यता छँदैछन्। सरकारी विद्यालयको अब कुरा यही हो। त्यो जिम्मा जेसुकै गर्छन् गरून्, समुदायको मतलब हो भन्ने खालको गर पनि यस्तो फिलिङ्स आयो कि समग्र चाहिँ अनुभव लिएर पढेका विद्यालयहरूका विद्यार्थीहरू जो A+ भन्दा अझ B+ भन्दा माथिका सबै विद्यार्थीहरूले केही न केही उसको जिन्दगीमा आफ्नो लक्ष्य निर्धारण गरेर उपयोगी हुने काम गर्न सकेको देख्छु। बढी त अझ मिडल क्लास फ्यामिलीहरू र उच्च ओहदाका मान्छेहरू चाहिँ बोर्डिङप्रति बढी आकर्षित भए। त्यस्तो भएपछि के हो भन्दाखेरि सरकारी विद्यालयमा चेतनशील अभिभावकको कमजोरी हुने, मैले अलिअलि थोरै एक्स्ट्रा लगानी गरेर भए पनि थप क्लास पढाउँछु के गर्छु भन्ने अभिभावक पनि नपाइने। बोर्डिङमा त्यही विद्यार्थीलाई उहाँहरू महिनाको 20,000 भए पनि प्राइभेटली खर्च गर्न तयार हुनुहुन्छ। तर सरकारी विद्यालयमा हामी के भनिरहेछौँ भने 1-2 थप क्लासहरू लिनको लागि बुकहरू पनि थप लगाउँ, अलि स्रोतहरू बढाउँ भन्ने तरिकाले कुरा गरियो भने अब यहाँ विभिन्न राजनीतिक प्रेसर आउन थाल्छ, सामाजिक रूपमा प्रेसर आउन थाल्छ। त्यत्रा 80,000 देखि 1 लाखसम्म A+ ल्याएका विद्यार्थीहरू नेपालमा उच्च तहको जनशक्तिमा पुग्नुपर्ने। तपाईले क्लास 12 को रिजल्ट हेर्नुभयो, 11-12 बाट रिजल्ट हेरिहाल्नुभयो भने त्यहाँ सरकारी स्तरबाट गएका विद्यार्थीहरू नै उत्कृष्टमा आएको देख्न सकिन्छ। कालिका नमुना माध्यमिक विद्यालय भन्नुभएको छ। खास के कारणले यो नमुनामा सेलेक्सन भयो यो विषयमा चाहिँ हामीलाई प्रश्न पार्दिन र यहाँ कति क्लासदेखि कति क्लाससम्म के विषयहरू पढाइ हुन्छ यो विषयमा पनि हामीलाई प्रश्न गरिदिनु। धन्यवाद सर। हाम्रो विद्यालयसम्म यहाँहरू विशेष अवसर हाम्रो सोमप्रसाद ढुङ्गेल स्मृति अक्षय कोषलाई पनि पारेर आइपुग्नु भएको छ र विद्यालयका विविध पक्षहरूमा आम सञ्चार माध्यमबाट सबैमा सुसूचित गर्ने कुरामा यहाँहरूले सहयोग गरिदिनु भएको छ। यहाँको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालय कालिका माध्यमिक विद्यालय हो र धेरै मानिसहरूमा के छ भनेपछि यो नमुना माध्यमिक विद्यालय भयो भन्ने छ। हामी चाहिँ नमुना उन्मुख माध्यमिक विद्यालय हौँ। नमुना भइसकेका छैनौँ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा एउटा नमुना विद्यालय पुर्याउने लक्ष्य राखेको छ उसले र त्यसमा 2073 सालबाट नेपाल सरकारले चाहिँ नमुना माध्यमिक विद्यालयहरू बनाउने र त्यसको चाहिँ केही भूकम्प चाहिँ पीडित जिल्लाहरूलाई पनि प्रायोरिटी दिएर गयो र केही चाहिँ विद्यालयहरूका इन्फ्रास्ट्रक्चरहरू हेरेर त्यहाँको विद्यार्थी सङ्ख्या हेरेर त्यहाँको म्यान पावर हेरेर जुन इम्पावरमेन्ट गर्नुपर्छ दुर्गम क्षेत्रहरूका विद्यालयहरूलाई पनि भन्ने हिसाबले विविध यसको मार्किङ स्कोरको आधारमा नमुना विद्यालय छनौट गर्ने कार्यविधि थियो र त्यसमा सर्वप्रथम नेपाल सरकारले चाहिँ 19वटा नमुना विद्यालय देशभरिमा छनौट गर्यो। नमुना उन्मुख विद्यालय छनौट गर्यो। त्यो नमुना उन्मुख विद्यालय छनौट गर्ने क्रममा हामी 19वटा विद्यालयभित्रमा यो कालिका माध्यमिक विद्यालय परेको हो र त्यसमा आधारहरू थिए थुप्रै 5-6वटा आधारहरू थिए। त्यसमा अब विद्यालयको आफूसँग भएका जग्गा कति छन् भन्ने हिसाबले एउटा मापदण्ड तयार गरिएको थियो। त्यसमा नेपाल सरकारले चाहिँ 20 रोपनी भन्दा माथि जग्गा भएका विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गर्न सक्छ भन्ने एउटा मापदण्ड थियो। हामीसँग विद्यालयको क्षेत्रभित्रै 32 रोपनी जग्गा हामीसँग यहीँ छ र 2 रोपनी जग्गा हाम्रो यहाँभन्दा टाढा यो ढाँडे भन्ने ठाउँमा छ र हामीसँग 4 रोपनी जग्गा चाहिँ हाम्रो माथि छ। झन्डै हामीसँग 38 रोपनी जति जग्गा हाम्रो विद्यालयको आफ्नै नाममा छ। एउटा आधार त्यो थियो र अर्को चाहिँ नमुना विद्यालयहरू बन्नको लागि चाहिँ विभिन्न ब्रान्चहरू उच्च माध्यमिक तहमा खोलेको हुनुपर्ने भन्ने थियो। त्यसमा साइन्स ब्रान्चलाई प्रायोरिटी बढी दिएको थियो तर हामीसँग साइन्स ब्रान्च थिएन। हामीले के प्रतिबद्धता जनाएको थियौँ भने हामी नमुना विद्यालय उन्मुख भएको 2 वर्षभित्रमा हामी प्राविधिक शिक्षा सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। त्यो कारणले गर्दा हामीले एउटा त्यसलाई त्यो कमिटमेन्टलाई पनि आधार मानेको देख्न सकिन्छ
र अर्को चाहिँ विद्यार्थी सङ्ख्या। रामेछाप जिल्लामा मन्थली सदरमुकाम भयो, मन्थली मावि पछाडि हामी विद्यार्थी सङ्ख्यामा चाहिँ अत्याधिक मात्रामा विद्यार्थी सङ्ख्या भएको विद्यालय पनि हो र त्यो कारणले गर्दाखेरि पनि हामीलाई छनौट हुनको लागि चाहिँ सहयोग पुग्यो। र अरू इन्फ्रास्ट्रक्चरहरूको पनि कुरा थियो, नेट पुगेको हुनुपर्ने, इलेक्ट्रिसिटीको अभाइलेबल हुनुपर्ने, कम्प्युटर शिक्षा प्रदान गरेको हुनुपर्ने, यस्ता थुप्रै आधारहरू थिए त्यहाँ। ती आधारहरू हाम्रो विद्यालयले त्यति बेला, तीमध्येमा अब हाम्रो विद्यालयलाई नेपाल सरकारले गठन गरेको नमुना उन्मुख विद्यालय चाहिँ सम्बन्धन दिनको लागि अथवा घोषणा गर्नको लागि गठन गरेको समितिले हामीलाई छनौट गर्यो र हामी नमुना उन्मुख विद्यालयमा अहिले सूचीकृत छौँ। हाम्रो अहिले म यहाँलाई हाम्रो विद्यालय कति क्लासदेखि कति कक्षासम्म हाम्रो रन भएको छ भनेर पनि जानकारी गराउन चाहन्छु। पहिला विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दा नर्सरीदेखि क्लास 12 सम्म सञ्चालन भएको पाइन्छ। क्लास 12 मा झन्डै 116 जना विद्यार्थी हामीसँग छन्। 11 मा हामीसँग 122 जना साधारण धारमा छ भने प्राविधिक धारमा 11 मा हामीसँग 18 जना विद्यार्थी रहेको छ। सिभिल इन्जिनियरिङ सञ्चालन भएको छ। अब हाम्रो विद्यालयबाट दुर्गम क्षेत्रमा भए पनि कक्षा 12 पास आउट गरेर जाने विद्यार्थीहरू चाहिँ ओभरसियर अथवा सब इन्जिनियर यहाँबाट भएर बाहिर निस्किँदैछन् विद्यार्थीहरू। र त्यो हाम्रो 9-12 को अवधारणा हो नेपाल सरकारको। नेपाल सरकारले प्राविधिक विद्यालय खोल्ने गरी हामीलाई चाहिँ 2076 सालमा अनुमति दिएको थियो। ती विद्यार्थीहरू 77, 78 को एसई दिएर अहिले आगामी 79 सालको लागि क्लास 11 को लागि चाहिँ यी विद्यार्थीहरू रजिस्ट्रेसन भएका छन्। र क्लास 10 हाम्रो 3टा सेक्सन छ। साधारण धारतिर सेक्सन ए सेक्सन बी भनेर 2टा गरेका छौँ। त्यहाँ झन्डै हाम्रो 65 जना विद्यार्थीहरू हुनुहुन्छ भने प्राविधिक धारमा हामीसँग 27 जना विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ। र क्लास 9 मा 2टा सेक्सन रहेको छ, एउटा प्राविधिकको सेक्सन र एउटा चाहिँ साधारण धारको सेक्सन छ। प्राविधिक सेक्सनमा 19 जना विद्यार्थीहरू हुनुहुन्छ भने साधारण धारतिर 74 जना जति विद्यार्थीहरू हामीसँग 9 क्लासमा हुनुहुन्छ। त्यस्तै 6, 7, 8 मा 40 ओभरमा छ। र प्राथमिक तहको हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग नर्सरी अनि केजी 1, 2 गर्दै क्लासहरू छन्। त्यसमा प्रत्येक क्लासहरूमा अन्डर तलको भनेको पनि 15 देखि 35 सम्म विद्यार्थीहरू रहेका छन्। र एज यु होलमा हामीसँग चाहिँ टोटल विद्यार्थी हुनुको 648 जना। यो चाहिँ विद्यार्थी सङ्ख्या पोहोरको भन्दा बिस्तारै घट्दो क्रममा चाहिँ पहाडी क्षेत्रहरूमा छन्। हामीसँग पोहोर पनि 643 थियो। हाम्रो यो वर्ष चाहिँ 2, 3, 4, 5 जना विद्यार्थी बढ्या देखिन्छ। तर पहाडी क्षेत्रहरूको एउटा समस्या के हो भनेपछि मान्छेहरू सबै अहिलेको माइग्रेसनको ट्रेन्ड चाहिँ गाउँबाट सहर जाने अवस्था देखा पर्न थाल्यो। बुबाहरू अथवा अब बाबु कमाउन सक्ने बाबु विदेश जाने सकिन्छ काठमाडौँ अथवा चाहिँ एउटा राम्रो सुविधा सम्पन्न मेट्रोपोलिटन सिटीहरू अब जो सिटी सेन्टर भएको अवस्था छ त्यता आफूलाई उन्मुख गराउने त्यो सम्भावना भएन भने विदेश गएर भए पनि त्यता कमाएर आफ्नो बालबच्चाहरू चाहिँ सहरमा राख्ने मानसिकता अभिभावकहरूको त्यस्तो देखिन थाले हुनाले अब यो ट्रेन्ड नै त्यतातिर गएको हुनाले यो कारणले पनि अलि विद्यार्थी सङ्ख्या घटेको छ भने पछिल्लो समयमा नेपालमा चाहिँ सन्तान नीतिमा पनि अलिकति अवेरनेस आएको जस्तो देखिन्छ। पहिला हाम्रो पालामा हामी छोराछोरीको हिसाबले बुवा आमाकै मेरै बुवा आमाका झन्डै 6 जना 7 जना हामी दाजुभाइ दिदीबहिनीहरू थियौँ। एउटा घरमा 7-8 जना बच्चाहरू जन्मिन्थे के गर्थे र ती विद्यार्थीहरू बिचमा सबै जो पढ्न आउने अवस्था भयो त्यो कारणले गर्दा नि सबै ठाउँमा विद्यार्थी सङ्ख्या बढाइ देखिन्थ्यो भने अब जुन सन्तान उत्पादनको हिसाबले पनि एउटा 2टा बच्चा जन्मने हिसाबले पनि अब तलबाट आउने रेन्ज चाहिँ अलिक घटेको देख्न सकिन्छ। त्यो फेरि पहाडमा मात्रै घट्यो भन्ने होइन, यो भ्यालीतिर पनि पछि घट्न सक्छ। अहिले चाहिँ माइग्रेसनको कारणले गर्दा सहरी क्षेत्रतिर विद्यार्थी सङ्ख्या बढेको देख्न सकिन्छ। तर यसको दूरगामी असर चाहिँ के छ भन्दाखेरि चाहिँ पपुलेसनको डिक्रिज एउटा फाइदाजनक कुरा पनि छ। फेरि नेपाल जस्ता देशहरू आफै अलरेडी ओभर पपुलेटेड भइसकेका छन्। त्यो कन्ट्रोल गर्नुपर्ने शैक्षिक संस्थाहरूको पनि दायित्व नै थियो र त्यसलाई सचेतीकरण गर्ने त्यो गर्ने गरेर एउटा सकारात्मक प्रभाव पनि परेको छ। यो कारणले गर्दाखेरि पनि केही त्यस्तो विद्यार्थी सङ्ख्यामा चाहिँ तलमाथि भए पनि हामी चाहिँ कन्स्टेन्ट नै छौँ। यहाँबाट काठमाडौँ नजिक छ धेरै जसो र अभिभावकहरू यहाँ पहिला एकचोटि धेरै वर्ष अगाडितिर यहाँ एउटा बोर्डिङ सञ्चालन भएको थियो। त्यसले 1-2 क्लाससम्म रन गर्न सक्यो। त्यसपछि फेरि त्यो पनि अब त्यति गयो र हाम्रो त विकल्प भनेकै सरकारी विद्यालयहरू नै हुन्। यहाँबाट विद्यार्थीहरू राम्रा अब उत्कृष्ट हुने विद्यार्थीहरू टप 10 नै भएर पनि गएका पाइन्छन्। अब सरकारी विद्यालय समग्र अभिभावकका सबै वर्ग लिङ्ग क्षेत्र वर्ग अब धनी गरिब सम्पन्न विपन्न सबैका भनौँ न चेतनशील अचेतनशील अर्धचेतना भएका सबै क्षेत्रका अभिभावकका छोराछोरीहरू पढ्ने साझा थलोका सरकारी विद्यालय हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि राम्रा नराम्रा सबै विद्यार्थीहरू उत्कृष्ट
अति उत्कृष्ट उत्कृष्ट मध्यम टाइपका विद्यार्थीहरू उत्पादन भएको पाइन्छ। कोटा नपुग्ने, टिचरको अभाव हुने, प्राइभेट टिचरहरू हायर गर्नुपर्ने अवस्था छ कि छैन हाम्रो यो स्कुलमा चाहिँ? हाम्रो विद्यालय 2052 सालमा निम्न माध्यमिकबाट माध्यमिक तहमा अपग्रेड भएको विद्यालय हो भने अहिलेसम्म नेपाल सरकारले हामी नमुना उन्मुख भइसकेका छौँ, हामी प्राविधिक विद्यालय सञ्चालन गरिसकेका छौँ। तर एउटा दुर्भाग्य हाम्रो के छ भने अहिलेसम्म हामीलाई नेपाल सरकारले पूर्ण सम्बन्धन माध्यमिक तहको विद्यालय मानेको छैन। त्यो हुँदा के हुन्थ्यो भन्दाखेरि घट्टीको पनि 5वटा दरबन्दी हुनुपर्ने हो माध्यमिक तहमा, तर हामीसँग स्थायी दरबन्दीको हिसाबले 2टा मात्रै दरबन्दी रहेको छ। 2टा राहत दरबन्दी हामीसँग प्राप्त भएको छ, प्राविधिकका दरबन्दीहरू छन्। त्यो कारणले गर्दाखेरि दरबन्दी त विद्यार्थी सङ्ख्याको हिसाबले त कति धेरै अभाव छ। हामीसँग स्टाफ 35 जना छौँ, हामीले 9 जना त अझै पनि निजी स्रोतबाट होइन आफ्नो प्राइभेट सेक्टरबाट हायर गर्नुपर्ने अवस्था छ। झनै विद्यालयको 30 लाख एक वर्षमा शिक्षक व्यवस्थापनमै पैसा खर्च हुन्छ नेपाल सरकारले दिएभन्दा बाहिर। शिक्षक व्यवस्थापन गर्नको लागि बजेटको अभावले गर्दा टिचरहरूको स्यालेरी रोक्ने अवस्था त छैन नि प्राइभेट सेक्टरबाट हायर गर्ने। अब हाम्रोमा चाहिँ कस्तो छ भने हामीले कुनै पनि टिचरलाई अहिलेको नेपाल सरकारले तोकेको मापदण्डभन्दा घटी अहिले यहाँहरूले गएर शिक्षकहरूसँग पनि बुझ्न सक्नुहुन्छ। कुनै पनि शिक्षकलाई हामीले नेपाल सरकारले तोकेको मापदण्डभन्दा तल दिएका छैनौँ। प्राथमिक तहमा शिक्षक भर्ना गरेका छौँ भने अहिले 28,640 रुपियाँ हुन्छ, भत्तासहित 30,640 हुन्छ प्राथमिक तहको, 32,200 हुन्छ निम्न माध्यमिक तहको, 39,990 हुन्छ माध्यमिक तहको। 1 रुपियाँ पनि तलमाथि नगरिकन उहाँहरूलाई एकदमै बरु सरकारी स्तरबाट तल भत्ताखानी सरहरूले अब राज्यको विविध कानुनको हिसाबले अब गत अघिल्लो आर्थिक वर्षमा त शिक्षकहरूको तलब निकासामै ढिलो गरेर नेपाल सरकारको त्यो बजेट पारित नभएर त्यस्तो अवस्था भयो। तर हामीसँग जुन प्राइभेटली एडमिटेड टिचरहरूलाई कहिले पनि त्यस्तो छैन। उहाँहरूले हामीले अरूले जथेर खाने हो। अब जस्तै ड्रेसमा पनि हामीले विद्यालयबाटै उहाँहरूलाई पैसाहरू चाहिँ व्यवस्थापन गरिदिएका छौँ। सबै त्यो तरिकाले नै हाम्रो भएको छ। गाउँपालिकाले समग्र दोरमा गाउँपालिकाभरि, दोरमा सैलौँ गाउँपालिकाभरि एउटा ट्र्याक सुट वितरण गर्यो। त्यो ट्र्याक सुट वितरण गरेपछि एउटा ट्र्याक सुट छ विद्यार्थीहरूको लागि। अर्को सरकारी विद्यालयहरूमा पहिलेदेखि आएको आकाशे रङको सर्ट र निलो प्यान्ट त्यो चलिराखेकै छ। र अर्को चाहिँ क्लास प्राविधिकको लागि क्लास 11बाट अहिले हामीले सुट प्यान्ट भनेर चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ ड्रेस निर्धारण गरेका छौँ भने साधारण धारतिर पढ्ने क्लास 11-12हरूको ड्रेस फरक छ। त्यो हिसाबले हेर्दाखेरि हामीसँग 4 थरीका ड्रेसहरू चाहिँ अहिले विद्यार्थीसँग रहेको पाइन्छ। र अब यसलाई युनिफर्मिटी ल्याउन पनि विद्यालय र कलेज लेभल जस्तो हुँदो रहेछ। अनि प्राविधिक र साधारण पनि छ। साधारण धारतिर एउटा टाइपको र प्राविधिक धारतिर एउटा टाइपको चाहिँ हामी सोचिराखेकै छौँ। हाम्रो विद्यालयमा युनिफर्मको हिसाबले हेर्दा ऊ टक्क विद्यालय पोसाकमा आएको हुनुपर्छ, टाई बेल्टहरू उसँग हुनुपर्छ। हामीले जुत्ता चाहिँ कम्पलसरी गर्न सकेका छैनौँ किनकि यो पहाडी क्षेत्र हुँदो रहेछ। साना केटाकेटीहरू टाढादेखि एउटा हिँडेर आउनुपर्ने, त्यो कारणले गर्दाखेरि त्यो कतिपय विद्यार्थीहरू हामीले पहिला जुत्ताको कम्पलसरी गराएको थियौँ। कतिको चाहिँ गोडाको समस्या देखा पर्यो। झन्डै 50 जना विद्यार्थीहरू चाहिँ जुत्ताकै कारणले गर्दाखेरि अब 2 घन्टाको बाटोसम्म पनि हिँडेर आउने विद्यार्थीहरू छन् यहाँ। अनि साना केटाकेटीहरूमा त्यो एउटा चाहिँ डिफेक्ट देखा पर्यो। त्यो हामीले गर्न सकेका छैनौँ। तर अरू चाहिँ विद्यार्थीहरू हाइजिनमा आएका हुन्छन्। तर अब कहिलेकाहीँ हाम्रोमा कस्तो हुँदो रहेछ भने गरिबका छोराछोरी पनि पढ्ने विद्यालय हो। आइतबारको दिन चाहिँ फेरि अरू दिन चाहिँ विद्यार्थी वेल ड्रेसमै आएको पाइन्छ। कहीँ पनि हाम्रो छुट्टै हुन्न। उहाँहरू अब ड्रेस नआएपछि उहाँले यहाँ केही एक्सक्युज गरेर मात्रै क्लासमा जान पाउनुहुन्छ अथवा उहाँहरूलाई रिटर्न पनि हुनसक्छ। तर आइतबार चाहिँ अब विद्यार्थीसँग गरिबका छोराछोरी पढाउनु पर्ने एउटा मात्रै कपडा बल्ल अभिभावकले किनिदिन सकेका हुन्छ। त्यो हिसाबले हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कपडा धोइएको हुँदो रहेछ शनिबार। त्यो धुँदा कुनैको अब घरमा बुवा मम्मीले समयमा काम गरिदिन नसक्ने साना बालबालिकाहरूको त्यो कारणले गर्दाखेरि सुक्न समस्या हुने जाडोको बेलामा। त्यही भएर आइतबार 5-7 जना 10 जना विद्यार्थीहरू हाम्रो आउट ड्रेसमा देखिन सक्छन्। अब ती विद्यार्थीहरूलाई उनीहरूको समस्या हेरेर सबैलाई फर्काउँदाखेरि पढाइमा डिस्टर्बेन्स हुन्छ। अनि हामीले चाहिँ एक्सक्युज गराउने अनि त्यसपछि अब विद्यार्थीलाई अलाउ चाहिँ गर्छौँ। तर सोमबार मङ्गलबारदेखि त यो पाइन्न। फेरि हाम्रो चाहिँ कुनै पनि विद्यार्थी एब्सेन्ट बस्न पाउँदैन। विद्यार्थीको एब्सेन्ट बस्ने केसहरू पनि हुन्छन् किनभने मानिस हो, बाध्यता हुनसक्छ, बिरामी पर्न सकिने, घरको कुनै अभाव हुन सक्ने, कुनै अब घरमा चाहिँ विशेष छोड्नै नमिल्ने खालका घरका सांस्कृतिक क्रियाकलापहरू सञ्चालन हुन सक्ने। र केही विद्यार्थीहरूलाई खेतीपातीमा पनि अभिभावकले लाएको पाइन्छ के सानो बालबालिकाहरूलाई प्रयोग गर्नुपर्ने अवस्था छ गाउँघरतिर। हामीले चाहिँ यो अवस्थालाई जुराएर
विद्यार्थीको ठ्याक्कै बिरामीको केस बाहेक अरू कुनै पनि केसमा विद्यार्थी अब्सेन्ट हुन पाइँदैन भन्ने छ हाम्रो चाहिँ सबै क्लासका विद्यार्थीलाई जानकारी गराएको छौँ अभिभावक बोलाएर अन्तर्क्रिया गराएर क्लास टिचरको र हेड टिचरको फोन नम्बर छ कारण के हो र बिरामी हो भने बिरामी भएको देखिने कुनै एउटा चाहिँ कारण के छ त अब त्यसको देखिनलाई के कारण चाहिँ हो उहाँको बिरामी भएको आधार के भन्ने पनि थाहा पाउनुपर्ने अब अभिभावक आफैले मेरो यस्तो अवस्थाबाट बिरामी यो विद्यार्थी मेरो बाल बच्चा यस्तो छ भनेर भनेपछि हामीले अब उहाँहरूलाई विश्वास गर्छौँ ट्रस्ट पनि गर्नु पर्यो नहुँदा विद्यार्थी शुद्ध म यो कारणले गर्दाखेरि एब्सेन्ट भएँ म बिरामी भएँ मात्रै भनेर चाहिँ विद्यार्थीले त्यो छुट पाउनेवाला छैन त्यो सबै क्लासमा लागु छ यो उको भन्ने छैन त्योभन्दा पहिला कस्तो संरचना थियो र यो वेल इक्वाइड सबै संरचना हुँदाखेरि चाहिँ टिचिङ गर्दा पनि कस्तो अनुभूति हुँदो रहेछ धन्यवाद राम्रो प्रश्न गर्नुभयो हामी भूकम्पभन्दा अगाडि यहाँ माथि चाहिँ योभन्दा पल्लो उतापट्टि दुईवटा बिल्डिङ छन् एउटा चाहिँ आरसिसी बिल्डिङ नै छ त्योभन्दा उता एउटा ट्रस्ट बिल्डिङ छ योभन्दा अगाडि हामी सबै तल थियौँ यहाँभन्दा लगभग 100 मिटर तल हाम्रो तल्लो ग्राउन्ड जो गेटबाट हामी छिर्ने बित्तिकैको बिचमा हाम्रो अहिले होस्टल क्यान्टिनहरू बनिरहेका छन् त्यहाँ हामी त्यहाँ रहेका थियौँ र त्यहाँका सबै तलका बिल्डिङहरू चाहिँ माटो ढुङ्गोले निर्माण भएका कच्ची बिल्डिङहरू हुन् हाम्रा ट्रस्टको जस्ताको सानो भएका बिल्डिङहरू थिए र ती बिल्डिङहरू होचा अब पहिलाका हाम्रा पूर्वजहरूले उत्कृष्ट भनेर निर्माण गरेकै चिजहरू हुन् र समयअनुसार समयको विकासअनुसार ती हाम्रो लागि होचा भए अहिलेको विकास अनुसार चाहिँ ती अब साना भए तर त्यति बेला उत्कृष्ट बनाएरै बनाएको हो ती बिल्डिङहरू चाहिँ भूकम्पले अधिकांश ध्वस्त भए र त्यो लगभग हामीसँग त्यति बेला 18वटा कोठा थिए ती 18वटै कोठाहरूमा विद्यार्थी राख्न नसक्ने गरी ध्वस्त भयो र हामीसँग बचेको चाहिँ यहाँ आरसिसी एउटा 4 कोठे अहिले त्यो 3 ढलान भएको छ 12 कोठे बनेको छ त्यो बन्दै थियो निर्माणाधीन क्रममा थियो तल विद्यार्थीहरू पठन पाठन गरेका थियौँ हामीले र उतापट्टि ट्रस्टमा 4वटा भन्दाखेरि 8वटा कोठा बाहेक अरू विद्यार्थी राख्न नमिल्ने गरी ध्वस्त भएको थियो र त्यति बेला चाहिँ जुन नेपाल सरकारले धेरै ठुलो सहयोग गर्यो र 8वटा भूकम्प प्रभावित जिल्लाहरूमा चाहिँ एडिबीबाट सिएलपिआईको माध्यमद्वारा चाहिँ पुनर्निर्माण गर्ने भन्यो र हामीले यी बिल्डिङहरू चाहिँ अब सिएलपिआईको सहयोगमा एडिबीको सहयोगमा सिएलपिआईको यो चाहिँ प्राविधिक सहयोगमा हामीले यो बिल्डिङहरू पायौँ र पठन पाठनको दृष्टिकोणले त अब अँध्यारा साना कोठामा धुलो हुने गरी जस्ताको छानुमा रहेर अब चाहिँ झ्यालहरू राम्रा नहुने पानी पर्दा पानी चुहिएर ठाउँ सार्नुपर्ने डेस्क भिजेको हुने त्यस्तो अवस्थाबाट गुज्रेर आएको हामी हो अब अहिले विद्यार्थीहरू यस्ता अब हाइली चाहिँ डेकोरेटेड होइन अब हाइली इन्फ्रास्ट्रक्चरमा पनि टप भएका अब यस्ता ठाउँहरूमा बसेर पढ्दा छुट्टै अनुभूति त विद्यार्थीहरूले पनि केटाकेटीहरूले पनि छुट्टै एम्युजमेन्ट होइन एउटा हालको प्राप्त गरेकै छन् उनीहरूलाई अब हामी शिक्षकहरू पनि स्वाभाविकैले अब कतिपय हाम्रा त 60 वर्षसम्म हामीले जागिरहन पाउँछौँ उमेर ढल्किसकेका शिक्षकहरू 50 काटिसकेका शिक्षकहरू पनि थुप्रै हुनुहुन्छ होइन त्यस्ता शिक्षकहरूलाई त उज्यालो पनि कम पुग्ने हुन्थ्यो के उहाँहरूले पेसाको हिसाबले त अब तुरुन्तै छोडेर पनि कहाँ जानु बुढेसकालमा त परिन्जेल त खानु पर्यो उहाँहरूसँग ज्ञान छ अनुभव छ फेरि अरू नयाँ आउनुभन्दा त राम्रै दिनुहुन्छ ज्ञानको हिसाबले तर शारीरिक हिसाबले त अस्वस्थ हुने टिचरलाई पनि समस्या हुन्थ्यो अनि विद्यार्थीहरू पनि अब अँध्यारो कोठामा बसेर धुम्म भएर होइन दोहोरो हावा चल्न नसक्ने यस्ता केसहरूमा विद्यार्थीहरू बस्नु पर्दा स्वाभाविकले केटाकेटीहरूले पनि मन खुलाएर होइन पठन पाठन गर्न सक्दैनथ्यो अब अहिले त ठ्याक्क विद्यार्थीहरूलाई अब यहाँ डेस्क बेन्चहरू पनि एकदम वाइल फाइन जुन डिफाइनवाला भनौँ न नेपाल सरकारले तोकेको झन्डै 1 मिटरको रेन्जमा डेस्क बेन्च हुने 75 सेन्टिमिटरको रेन्जमा रहने गरी इनाफ स्पेस छ उसको किताबहरू राख्नको निमित्त अब त्यहाँ ऱ्याकहरू सहितको डेस्क बेन्चहरू छन् होइन अनि गर्मीको बेलामा चल्नको लागि फ्यान छ जाडोको बेलामा हाम्रो एकदमै चिसो कम हुने अहिले यहाँहरूले पनि देखिरहनु भएको छ त्यति फिलिङ चाहिँ हुँदैन त्यो तरिकाले रहेका अब छन् र अब बोर्डहरू पनि पहिला हामी कालो पाटीहरू अझ पहिला हामीले पढ्दाखेरि त एउटा त्यो घट्टाको पोरा खुस्काएर त्यसको पाटीमा चाहिँ होइन चकले लेख्ने जमाना थियो पछि कालो पाटीहरू देखा पऱ्यो अब अहिले हामीसँग सबै मार्करवाला व्हाइट बोर्डहरू नि चलेका छन् र कतिपय अब हामीले चाहिँ प्रोजेक्टरहरू तयार गरेका छौँ स्मार्ट बोर्डको अवधारणा राख्दैछौँ त्यो कतिसम्म सम्भावना हुन्छ हेर्दैछौँ हामी अब प्रविधि प्रयोग गरेर अब सरहरूलाई हामीले
क्लासतिर अन्य केसहरूमा मोबाइलहरू अलाउ हुँदैन, तर पठन पाठनका कुनै सामग्रीहरू खोज्नु पर्यो नेटबाट भने नेटहरू अभाइलेबल छ, उहाँहरूले बस्न सक्नुहुन्छ। हामी तुरुन्तै हामीले लाइब्रेरी सञ्चालन गर्दैछौँ। अहिले बजेट पनि विनियोजन भइसकेको छ, हाम्रो डिजिटल लाइब्रेरी सुरुवात गर्ने भनेर पनि सोचिरहेका छौँ। यस्तो छ, अब चेन्ज थुप्रै छ होइन। विद्यार्थीहरूले पक्कै पनि उहाँहरूले पनि महसुस गर्नुभएको छ, भाइ बहिनीहरूले पनि। अब हामी टिचरहरूलाई पनि हिजोको अवस्थाको पढाइ र अब अहिले त स्वाभाविकैले चेन्ज छ, फरक अनुभूति भइहाल्छ नि। यो भवन कोरोनाको टाइममै सम्पन्न भइसकेको थियो कि त्योभन्दा अगाडि के थियो? यो चाहिँ कति समय भयो रनमा आएको छ? 2076 साल माघको 2 गते त्यो मितिमा उहाँले नेपालको नमुना विद्यालयहरूका इन्फ्रास्ट्रक्चरमा सबभन्दा पहिला शिक्षा मन्त्रीले आएर भवन उद्घाटन गरेको, उहाँको बाहुबालीबाट उद्घाटन भएका बिल्डिङहरू नि। त्यसकारण कोरोनाको चपेटा नेपालमा सुरुवात हुनुभन्दा 2 महिना अगाडि हामीले यो बिल्डिङ पाएका हौँ र त्यसपछि त गतिलोसँग क्लास रन गर्न पनि सकिएको छैन। किनकि पोहोरको वर्ष त अझ कति धेरै तास, कति धेरै मनोवैज्ञानिक रूपमा विद्यार्थीहरूमा पनि साना बालबालिकाहरूमा पनि अब त्यस्तो फिलिङ्स, एकै दिन 90 देखि 100 जना विद्यार्थीहरूमा रुवामर्की लाग्ने, गाउँभरि कोरोना पोजिटिभ देखा पर्ने, त्यस्तो अवस्था भएपछि हामीले अगाडि त अब क्लास सञ्चालन गर्न सकेनौँ। र यो वर्ष पनि साउनको लुकीछिपी अल्टरनेटिभ गरेर के गरेर विद्यार्थीहरूलाई हामीले गऱ्यौँ। तर अब कस्तो हो भने हाम्रोमा चाहिँ विद्यालयबाट हामीले जुन भर्चुअल माध्यमबाट क्लासहरू सञ्चालन गर्न हामीसँग स्रोत थियो, तर विद्यार्थीसँग त्यो भर्चुअल्ली कनेक्टेड हुन सक्ने अवस्था भएन। किनकि गाउँमा नेटको समस्या अनि कतिपय ठाउँहरूमा बत्तीको समस्या, घर घरमा हामीसँग त सोलर पनि छ, विद्यालयबाट सम्भावना थियो। त्यो नभएपछि अब हामीले चाहिँ अल्टरनेटिभ क्लासहरू गऱ्यौँ। आज एउटा क्लास बोलाउने, भोलि अर्को क्लास बोलाउने, त्यस्तो खालको, अनि जोर बिजोर प्रणालीबाट बोलाउने, यस्तो तरिकाले पनि गऱ्यौँ। तर अब कोरोनाले त एकदमै धेरै प्रभावित त बनाइहाल्यो। त्यसको ब्याकवास त अब म के ठान्छु भने शैक्षिक क्षेत्रमा त 10औं वर्ष त्यसको असर चाहिँ रहिरहन्छ। किनकि बालबालिकाहरूको पढ्ने जुन एउटा ज्ञान आर्जन गर्ने कुराहरू चाहिँ कता कता डाइभर्ट भए जस्तो होइन, पढाइप्रति ध्यान केन्द्रित नगर्ने अवस्था यस्तो चाहिँ देखिन चाहिँ थालेको पाइन्छ। पछिल्लो समय अलिकति विकसित भनौँ, अब सहरोन्मुख प्रवृत्ति त सरले भनिसक्नुभयो र अलिकति आर्थिक स्तर उन्नत हुनेले बोर्डिङ स्कुलमा लानेछ। हाम्रो भनाइ भनेको चाहिँ सरकारी संरचनालाई नै स्तरीयता बनाउनुपर्छ, बरु त्यहाँ चाहिँ अरू थप के गर्नुपर्ने हो त्यो गर्नुपर्छ भन्ने नै हो हाम्रो लक्ष्य, टार्गेट चाहिँ। तर सहरी एरियामा त्यो भएको देखिँदैन। सहरी एरियामा चाहिँ ग्रामीण एरियाको भन्दा पनि फरक अवस्था छ सरकारी स्कुलको। यो समग्र रूपमा हेर्दाखेरि चाहिँ शिक्षाको अब अलिकति गुणस्तर सुधार गर्न पनि यो ग्रामीण एरियामा बसेर चाहिँ टिचिङ गर्दै गर्दा चाहिँ के कस्तो चुनौतीहरू चाहिँ आइपर्दो रहेछ, त्यो चाहिँ तपाईँको अनुभवले के भन्छ? शैक्षिक क्षेत्रमा म लागेको झन्डै 20 वर्ष भइसक्यो। म एसएलसी दिइसकेपछि पनि पठन पाठन गर्दै पढ्दै गरेको हुँ। हामी सबैका आर्थिक अवस्था गाउँमा हुनेहरूको साह्रै दिनहीन नै हो। घरबाट हामीले अब कति पहाडबाट कोदो बेचेर बुवा आमाहरूले सहरमा लगेर छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गर्न सक्नुहुन्थ्यो र होइन, त्यो अवस्थाबाट हामी आफै गुज्रेर आएका मान्छेहरू हौँ। अब अहिले चाहिँ कस्तो हो भने म हेरिरहेको छु, कतिपय राम्रो, अति धेरै राम्रो गर्ने विद्यालयहरू पनि पहाडी क्षेत्रहरूमा रहेका छन्। हाम्रै हिसाबले हेर्नु पर्दाखेरि पनि मैले के देखाएको छु भनेपछि यही क्षेत्रका अभिभावकहरूको उहाँहरू सहरमा लगेर बोर्डिङमा पढाउनु भयो छोराछोरी, या सिधै A+ ल्याउनु भएको छ कतिपय अभिभावकका छोराछोरीहरूले। त्यसमा सबै माथि गएर राम्रो गरेका छैनन् त नभनौँ, तर म के देख्छु भने झन्डै लगभग 80,000 देखि 1 लाख केटाकेटीहरू A+ ल्याएर बोर्डिङ अथवा प्राइभेटतिरबाट पास गरेको देखिन्छ। हाम्रो विद्यालयमा तपाईँको 1 जना 2 जना विद्यार्थीहरू A+ पुग्न सक्छन्, अब 3-4 जना विद्यार्थीहरू A हुन सक्छन्। तर जति A+ पुगेका छन् अथवा B+ भन्दा माथि रेन्जका, म एकदम दाबीका साथ भन्न सक्छु, यो विद्यालयमा पढेका अथवा पहाडी जुन यो समग्र चाहिँ अनुभव लिएर पढेका विद्यालयहरूका विद्यार्थीहरू जो A+ A भन्दा अझ B+ भन्दा माथिका सबै विद्यार्थीहरूले केही न केही उसको जिन्दगीमा आफ्नो लक्ष्य निर्धारण गरेर उपयोगी हुने काम गर्न सकेको देख्छु। र कतिपय हाम्रो यही विद्यालयबाट गएका विद्यार्थीहरू अफिसर भएको पाइन्छ, विभिन्न अहिले त अब स्थानीय निकायहरूका प्रमुख भएको देख्न सकिन्छ, डाक्टर भइसकेका देख्न सकिन्छ, प्राविधिक क्षेत्रबाट इन्जिनियर भएको देख्न सकिन्छ, अनि अन्य क्षेत्रमा पनि राम्रो दखल हासिल गरेको देख्न सकिन्छ। अभिभावकहरूको कन्सेप्ट चाहिँ के छ भनेपछि बोर्डिङमा पुगेपछि चाहिँ त्यहाँ साह्रै राम्रो हुन्छ भन्ने कन्सेप्ट रह्यो। र त्यसो भएपछि बढी त अझ मिडल क्लास फ्यामिलीहरू र उच्च
वडाका मान्छेहरू चाहिँ बोर्डिङप्रति बढी आकर्षित भए। त्यस्तो भएपछि के भयो भन्दाखेरि सरकारी विद्यालयमा चेतनशील अभिभावकको कमजोरी हुने, मैले अलिअलि थोरै एक्स्ट्रा लगानी गरेर भए पनि थप क्लास पढाउँछु के गर्छु भन्ने अभिभावक पनि नपाइने। बोर्डिङमा त्यही विद्यार्थीलाई उहाँहरू महिनाको 20,000 भए पनि प्राइभेटली खर्च गर्न तयार हुनुहुन्छ। तर सरकारी विद्यालयमा हामी के भनिरहेछौँ भने एक दुईवटा थप क्लासहरू लिनको लागि बुकहरू पनि थप लगाऊँ, अलि स्रोतहरू बढाऊँ भन्ने तरिकाले कुरा गरियो भने अब यहाँ विभिन्न राजनीतिक प्रेसर आउन थाल्छ, सामाजिक रूपमा प्रेसर आउन थाल्छ र उहाँहरूले के भन्नुहुन्छ भने सरकारी विद्यालय सबै सरकारले लगानी गरिदिएको छ, यहाँ पैसा चाहिँदैन, किन चाहियो भन्नुहुन्छ। कुरा त सही छ, किनभने हामी स्रोत र साधनमा छौँ। तर के हुँदो रहेछ भने नो पे नथिङ गेन भन्छौँ नि हामी, केही आफूले लगानी नगर्दाखेरि चाहिँ अभिभावकहरूलाई मैले पढाइदिएकै छु भन्ने तरिकाको फिलिङ्स जाने। त्यो फिलिङ्स गइसकेपछि विद्यार्थी सचेतीकरण नहुने अनि अभिभावकले घरमा तैँले के गरिस् भनेर पनि नहेर्ने, किनभने आफूले केही लगानी गर्नु परेको छैन भन्ने तरिकाबाट नि सोच राखेको देख्न सकिन्छ भने। अर्को कुरा चाहिँ के हुन्छ भनेपछि सचेत अभिभावकहरू बोर्डिङप्रति आकर्षित भएको, त्यसमा उहाँहरूले गर्नु भएको छैन भन्दिनँ म, राम्रै गर्नुभएको छ, एसीमा उत्कृष्ट नतिजा दिनुभएको छ। म एउटा कुरा चाहिँ मेरो मनमा एकदमै खुल्दुली के लाग्छ भनेपछि त्यत्रा 80,000 देखि 1 लाखसम्म A+ ल्याएका विद्यार्थीहरू नेपालमा उच्च तहको जनशक्तिमा पुग्नुपर्ने। तपाईँले क्लास 12 को रिजल्ट हेर्नुभयो, 11-12बाट रिजल्ट हेरिहाल्नुभयो भने त्यहाँ सरकारी स्तरबाट गएका विद्यार्थीहरू नै उत्कृष्टमा आएको देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ अभिभावकलाई के छ भने चाहिँ अहिले इङ्ग्लिसप्रतिको मोह। तपाईँ एउटा विद्यार्थीले घरमा गएर बुवा आमासँग वाट्स योर नेम, व्हाट आर यु डुइङ, आर यु फाइन जस्ता कुराहरू सामान्य बोल्ने भने मेरो छोरो चाहिँ साह्रै जान्ने भएको छ भन्ने खालको अभिभावकलाई कन्सेप्ट छ। अब सरकारी स्कुलमा त इङ्ग्लिस त कमजोर रहेको हुन्छ, किनकि एउटा बल्ल बल्ल टिचर, ती माथि पनि मिडियम नेपाली मिडियम हुन्छ, तर ज्ञान त तपाईँको इङ्ग्लिसमा लिए पनि नेपालीमा लिए पनि उति नै कुरा हो। तपाईँको अझ म त के भन्छु भने मिडियम अर्कोबाट चेन्ज गरेर छोक्रा लिनुभन्दा नेपालीबाटै राम्रो ज्ञान लिन सक्यो भने त्यो विश्वमा उत्कृष्ट भइहाल्छ नि। भाषा त उसले 6 महिना गएर कहीँ गएर सिके पनि हुने कुरा हो नि। त्यस कारण बोर्डिङ स्कुलका शिक्षकहरू के भन्नुहुन्छ भने त्यहाँ अभिभावक आउनु नि यसलाई म्याथमा चाहिँ अलि कमजोर छ, यो अरू ठिकै छ भन्नुहुन्छ, किनभने ज्ञान त म्याथ लिनको लिमिट त होइन, त्यहाँ किन कमजोर भएको त, त्यसो भए सबै कुरा आउनु पनि। त्यो कुराले गर्दा अलिकति मान्छेहरूलाई त्यो भ्रम गयो। हामीले सरकारी विद्यालयलाई उत्कृष्ट बनाउने हो, राम्रो बनाउने हो भने सचेत अभिभावक चाहिँ सरकारी विद्यालयतिर जानुपर्छ। यहाँ के भनिन्छ भने शिक्षकै छोराछोरी पढ्दैनन् भनिन्छ। त्यो नीति निर्माण गर्ने शिक्षकका छोराछोरी पढ भनेर नीति निर्माण गर्ने मन्त्रीको छोराछोरी किन नपढेको, एउटा अफिसर एउटा गाउँपालिकाको प्रशासकीय प्रमुखको छोराछोरी किन नपढाएको। यदि उहाँ पढाउनुहुन्थ्यो मेरो विद्यालयमा गाउँपालिकाको अध्यक्षको छोराछोरी अथवा प्रशासकीय प्रमुखको छोराछोरी अथवा मन्त्रीको छोराछोरी हुन्थ्यो भने उहाँ त दैनिक आएर यहाँ रहबारी गर्नुहुन्थ्यो नि। तर उहाँले मेरा छोराछोरी यता छँदैछन्। सरकारी विद्यालयको अब कुरा यही हो, त्यो जिम्मा जेसुकै गर्छन् गरून्, समुदायको मतलब हो भन्ने खालको गर पनि यस्तो फिलिङ्स आयो कि भन्ने मलाई लाग्छ। त्यस कारण यो सुधार गर्नुपर्छ मिडियाको। हामी सबैको एउटै कुरा के छ भनेपछि सरकारी विद्यालयलाई कसरी देशको विद्यालय बनाउने, राष्ट्रको विद्यालय बनाउने र अभिभावकको र समुदायको विद्यालय बनाउने भन्नेतिर हामीले शैक्षिक गुणस्तरमा चाहिँ पक्कै हेर्नुपर्ने चाहिँ देखिन्छ। प्रविधि मैत्री कुरा आयो, कोरोनापछि चाहिँ ई क्लासको पनि कुरा आयो, टिचरहरू पनि हाम्रो अब ग्रामीण स्तरमा सबै यो इन्टरनेटको एक्सेसबाट नि कम हुन लगायतदेखि अब यो हामीले सिसी क्यामेरा पनि वाच गरिराखेको छौँ। अफिसमै बसेर सबै क्लासमा के भएको छ भन्ने कुरा चाहिँ मोनिटर गर्न सक्नु भएपछि चाहिँ अझ कमान्ड लिन चाहिँ कतिको सहज महसुस गर्नुभएको छ। प्रविधिसँग सम्बन्धित रहेर अब हामीसँग अहिले यहाँ प्रत्येक क्लासलाई देख्न सकिने गरी यो चाहिँ अझै पुगिरहेको छैन सबैको। हामीले यो HDMI 1 र 2 गरेर एउटालाई चाहिँ अल्टरनेटिभमा हेर्छौँ। यहाँ अब अहिले म हजुरसँग बिजी भएँ, म त्यहाँ रहँदाखेरि अब यो कुन क्लास चाहिँ हजुर प्रविधि देखिरहनु भएको छ। यसमा क्लासहरू हामीसँग सबै इन्क्लुड भएको छ यहाँ। र अब कस्तो छ भनेपछि यहाँ हाम्रो चाहिँ विद्यालयको भित्री र विद्यालयको बाहिरी सबै क्षेत्रलाई के कस्तो रहेछ। फेरि यसलाई हामीले कतिपय शिक्षाविदहरू अरूहरूले यसलाई नकारात्मक रूपमा पनि लिनुभएको छ। नकारात्मक कुरा कस्तो भनेपछि यहाँ सिसी क्यामेरामा हेरेर विद्यार्थीलाई चाहिँ म सिसी क्यामेरामा हेरेको छु र तिमीहरूले उद्दण्डता गऱ्यो भने कारवाही गर्छु भनेर कारवाहीको दण्ड लाउने भन्ने तरिकाले लिएको भन्ने अर्थ पनि लिएको छ। तर हाम्रो मकसद चाहिँ यहाँ सिसी क्यामेरा यसरी जोइन गर्नुको मकसद के रह्यो भने कम्तीमा पनि कहिलेकाहीँ टिचर नहुन पनि सक्नुहुन्छ क्लासमा टिचर नहुँदाको अवस्थामा हामीले त्यहाँ अल्टरनेटिभ उपायहरू दिएका छौँ।
1-2वटा क्लासहरू भर्चुअल्ली माथिबाट अब डिसोम जडान गरिदिएर होइन यस्तो गरेर पनि केही हाम्रोसँग भर्चुअल क्लासहरू छन् त्यहाँ गएर पनि विद्यार्थीहरूलाई चाहिँ अब टाइम कन्ज्युम गर्न सक्ने अवस्था रहेको छ। र यो सिसी क्यामेराले चाहिँ अब म यहाँ अफिसमा प्रशासनिक रूपमा हुन्छु, अर्को सहायक सर हुनुहुन्छ, हामी यो क्लास भइरहेको छैन, विद्यार्थीहरू के गतिविधिमा छन्, टिचरहरू के गरिरहनु भएको छ, पठन पाठनको अवस्था के छ, यसको त रेकर्डेड पनि हुन्छ यहाँ। अनि त्यहाँ त्यो रेकर्डेड भएपछि अब एउटा टिचरले पढाएका कुराहरू अर्को साउन्डको हिसाबले त हामी देख्दैनौँ उहाँका गतिविधिहरू कस्ता हुँदो रहेछन्, विद्यार्थीहरू कतिको शैक्षिक क्रियाकलापमा चाहिँ एक्टिभेट भएको छ छैन, यस्ता कुराहरूमा यहाँबाट कमान्ड कन्ट्रोल गर्नलाई हुन्छ। र हाम्रो प्रत्येक क्लासमा पुग्ने गरी हाम्रो चाहिँ यहाँ स्पिकर पनि छ, यहाँबाट हामीले त्यो स्पिकर माध्यमबाट तुरुन्तै कुनै क्लासमा यस्तो छ भनेपछि हामीसँग स्पिकर हुन्छ, यहाँ त्यो स्पिकरबाट प्रत्येक क्लासमा हामी यहाँबाट निर्देशन पनि गर्छौँ। र सिसी क्यामेरा जो हामीले जडान गरेर यहाँबाट हेरिरहेका छौँ त्यसमा अब तपाईँ यहाँ अहिले हेर्न सक्नुहुन्छ, यहाँ सर अहिले हिँड्नु भएको छ। अब साना केटाकेटी हुन्, साना केटीकेटी भएपछि उनीहरूले त खेल्न पाउनुपर्छ, उफ्रिन पाउनुपर्छ, उनीहरूको बौद्धिक हिसाबले त धेरै कुराहरू चाहिँ त्यहाँ साथीसँग चाहिँ राम्रो नराम्रो पोजिटिभली नेगेटिभली सबै काम गर्न पाउनु पर्यो। कुनै क्लासमा मै हिजो पढ्दाखेरिको कुरा पनि यो विद्यार्थी त साह्रै चकचक थियो, अथवा यसले मलाई चाहिँ यसरी झाप्पु हानेको अहिले पनि सम्झन्छु, र यसले यो धनीको छोरो थियो, यसको बुवा यस्तो थियो, त्यसको घरमा टन्न पैसा थियो र मलाई त्यसले कुट्यो, अब मैले राम्रो गर्नुपर्छ भन्ने चेतना त मेरोमा त आयो भनेपछि त्यो पनि एउटा फिलिङ्स हुन्छ। त्यस्ता केसहरूमा हामीले यहाँबाट हेर्ने बित्तिकै त्यहाँ नराम्रो गर्ने बित्तिकै विद्यार्थीलाई हामीले कारवाही गरिहाल्नुपर्छ भन्ने छैन, हामी त्यसो गर्दैनौँ। सम्झाउँछौँ, बुझाउँछौँ, बाबु यस्तो हो, तिमीहरूको समस्या के छ भनेर विद्यार्थीलाई पनि भन्न पाइन्छ भने अब यहाँ सरहरूले गरिरहनु भएको छ, यहाँ विविध क्रियाकलापहरू सञ्चालन भएका छन्। यो केसहरूमा चाहिँ हामी ठ्याक्कै यहाँ हेरेर अब यो यस्तो रहेछ है भनेर पर्सनल्ली पनि एउटा क्लासलाई इन्डिभिजुअल्ली पनि हामी यसरी हेर्न सक्छौँ होइन। अब सबै क्लासलाई फेरि एउटा हेरिरहँदाखेरि अब चाहिँ अर्को क्लासहरू के भएको छ भनेर हेर्नलाई अप्ठ्यारो पर्छ भनेर अनि हामीले चाहिँ समग्रमा राखेर हेरेका हुन्छौँ। अनि कुनै क्लासमा अब समस्या देखा पर्यो भने चाहिँ त्यस्तो बेला चाहिँ त्यसलाई विशेष क्लिक गरेर पनि हेर्ने चलन यसले सकारात्मक रहेछ केटाकेटीहरूमा पनि, अन्य केसहरूमा पनि। अनि साना साना केटाकेटीहरूमा एउटा होइन यस्तो छ, कस्तो हुन्छ भने केटाकेटीहरूले पहिलो नम्बर त उनीहरू साना केटाकेटीहरू हुन्, धेरै त्यो विषयमा उनीहरूलाई त्यहाँ सचेतीकरण त भएको छ तर अवेर गर्दैनन् कि उनीहरूले। म सिसी क्यामेराको अन्डर सिभिलियन्समा छु भन्ने धेरैलाई फिलिङ्स आउँदैन, किनभने केटा बच्चाहरूको त मानसिकतै त्यस्तो नि त, उनीहरूले सबै कुराहरू स्वतन्त्रपूर्वक गर्न चाहेका हुन्छन्, उनीहरूले धेरै त्यो फिलिङ चाहिँ गर्दैनन्। र अब आएपछि चाहिँ केही कस्तो छ भनेपछि धेरै अनकन्ट्रोलमा गएँ भने मलाई सिसी क्यामेराले वाच गरेको हुन्छ कि भन्ने खालको एउटा त केटाकेटीहरूलाई पर्छ, तर समग्रमा नकारात्मक उनीहरूले लिएका छैनन्। सर्वसाधारण जनता वा अभिभावकहरूलाई चाहिँ हाम्रो मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ? विशेषतः म चाहिँ सरकारी विद्यालयहरूमा हामी धेरै ठुलो सङ्घर्ष पछाडि हामी निर्माण गर्न पनि सकिरहेका छौँ। सबै सरकारी विद्यालयहरू नराम्रा पनि छैनन्, कतिपय ठाउँ यहाँहरूले सचेततापूर्वक आफ्ना बालबालिकाहरूलाई नियमित बोर्डिङमा जसरी एउटा आमालाई चाहिँ छोराछोरी अथवा बुवाले छोराछोरीलाई नै लिएर जाने पुर्याउने, तेरो के छ भनेर रखाबारी गरिरहने, राम्रो बन्नुपर्छ भनिरहने, जे पृष्ठपोषण दिइरहने र छोराछोरी नै पढाउन भनेर उहाँ बसिरहनु भएको छ नि। अब त्यस्तै सरकारी विद्यालयहरूमा तपाईँले आएर गाउँमा बसेर होइन, यहाँ त केही शुल्क लाग्दैन, तपाईँलाई चाहिएको सर्भिस हामी जति पनि दिन सक्छौँ। तपाईँको विद्यार्थीले प्राप्त गर्न खोजेका ज्ञानहरू अहिले तपाईँ काठमाडौँमा गएर कुनै सूचना प्रविधिमा जोडिनु पर्दैन, यहीँबाट इन्टरनेटका सुविधाहरू छन्, विश्वभरिका ज्ञानहरू हामी विद्यालयको कोठाभित्र ल्याउन मद्दत गरिरहेछौँ, त्यो इन्टरनेटले सम्भावना पनि छ। त्यस कारण तपाईँ काठमाडौँमा बसेर एउटा छोराछोरीलाई बोर्डिङमा पढाउनुहुन्छ, त्यो बोर्डिङमा पढाए हुँदा तपाईँले कम्तीमा पनि मासिक 15-20 हजार 30 हजार जति तपाईँको त्यहाँ खर्च हुन्छ भने तपाईँ गाउँमा आएर बस्नुभयो भने तपाईँले आफूलाई सामान्यतया खानालाई 4-5 हजार 2-3 हजार जति मासिक खर्च गर्नुभयो भने त्यहाँ प्राप्त हुने ज्ञानहरू अझ उत्कृष्टता तरिकाले यहाँका ओभरअल तपाईँको बालबालिकालाई हामीले खेलको माध्यमबाट खेल शिक्षक राखेका छौँ, म्युजिकलाई प्रोत्साहित गरेका छौँ, हामीले कम्प्युटर शिक्षकहरू राखेका छौँ, प्रविधिको ज्ञानको निमित्त त्यो कुराहरू अगाडि बढाएका छौँ। अनि एउटा कन्जस्टेड सानो बोर्डिङमा कोठाभित्र बसेर विद्यार्थीले साना बालबालिकाले कन्जस्टेड दिमागमा पढ्नुभन्दा यहाँ त प्रकृति छ नि, यहाँ त पूर्ण प्रकृतिमा बसेर कतिपय चिजहरूलाई आफै अन्वेषण अवलोकन र अन्यथा हेरेर पनि यहाँको फिलिङ्स लिन सकिन्छ नि। त्यस कारण म त के भन्छु भने एउटा सानो कोठाभित्र बसेर इङ्ग्लिसको भोको भएर होइन तपाईँ बोर्डिङमा विद्यार्थीहरू लानुभन्दा समग्र यहाँका अनुभवहरू सेयर गरेर सरकारी विद्यालयहरूमा यहाँहरूले उत्साहित गर्न सक्नुभयो भने सरकारी विद्यालयहरू पनि सचेत अभिभावक र विद्यार्थीको कारणले गर्दा
अगाडि आउन सक्छन् भने विद्यार्थीले पनि वेल नन इनाफ नलेज लिन सक्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। त्यतातिर लाग्न म यहाँहरू सबै अभिभावकज्यूहरू र विशेषतः राज्यबाट चाहिँ राज्य सञ्चालन गरिरहेका ब्युरोक्राट्स भए चाहिँ राजनीतिक नेताहरू मन्त्रीज्यूहरू तपाईहरू सबै प्राइभेटतिरलाई बढी भन्दा सरकारी भाषण गर्नुहुन्छ तर आफ्नो गतिविधिहरू चाहिँ प्राइभेटतिरलाई बढी जोड दिइरहनु भएको छ। त्योबाट तपाईँहरूले सरकारीलाई महत्त्व दिने हो र तपाईँका छोराछोरी नाति नातिनाहरू यहाँ पढ्ने हो भने सरकारी विद्यालय उत्कृष्ट बन्न सक्छ भन्ने म दाबीका साथ भन्न सक्छु। महत्त्वपूर्ण समय दिनुभयो यो स्टुडेन्टहरूलाई पढाउने समय हामीले के गर्यौँ यसको लागि हामी क्षमा प्रार्थी छौँ र यहाँको विचारको लागि हामी हाम्रो मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। तपाईँहरू पनि अब सहरदेखि यहाँसम्म दुर्गम ठाउँको एउटा बस्तीमा आएर यहाँका कुराहरू सबैका बिचमा प्रसारण गर्नको लागि जुन प्रयत्न गरिदिनु भयो यहाँहरूको दुःख कष्टलाई म हार्दिक धन्यवाद दिँदै विद्यालयको तर्फबाट पनि हार्दिक नमन भन्न चाहन्छु। हस्त नमस्कार।